नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पाल्पाको रिब्दीकोट गाउँपालिकाको सिस्नेरी घाटमा बन्यो पुल। बाल बच्चालाई विद्यालय पठाउन र उत्पादन बजार पुर्याउन स्थानीयलाई सहज। गाउँका झगडा गाउँमै मिलाउन जुट्यो पाटन नगरपालिका। न्यायिक समिति सक्रिय बनेपछि झगडा मिलाउन प्रहरी र अदालत आइरहनुपर्ने बाध्यताको अन्त्य। प्रहरीमा दर्ता भएका सामान्य मुद्दा पनि धम्माधम समितिमा फिर्ता। मोरङको बेलबारी नगरपालिकाद्वारा कृषक पाठशाला सञ्चालन। कृषकले खेतमा गर्नुपर्ने कामको व्यावहारिक ज्ञान दिँदै खेतमा समस्या नआउने सहभागीको विश्वास। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै मुहान संरक्षणका लागि विशेष योजना बनाइदै र नागरिकलाई स्वस्थ बनाउन म्याग्दीका स्थानीय तह योग सिकाउँदै एकै ठाउँमा योग अभ्यास गर्ने ठाउँको भने अझै अभाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कृषिलाई आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौं। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी संघ संस्थाहरू र हजारौं कृषि व्यवसायीहरूको सहभागिता रहने चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिंचाई प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर भरतपुर चितवन। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निःशुल्क। आयोजक मिडिया स्पेस सल्युसन प्राली तथा फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स। थप जानकारीका लागि 98 011 71 141। सहयोगी संस्थाहरू: नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ, नेपाल पोल्ट्री महासंघ, राष्ट्रिय कृषक समूह महासंघ नेपाल, राष्ट्रिय कार्य समिति, नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेड, साना किसानद्वारा प्रवर्तित, नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, चितवन उद्योग संघ। पालिका खबर अब विस्तारमा।
धेरैका लागि पुल एक ठाउँबाट अर्को गाउँ वा स्थान जोड्ने माध्यम लाग्न सक्छ। धेरैका लागि जोखिमपूर्ण यात्रामा सहज हुने विश्वास पनि हुन सक्छ। तर पुल विकासको सेतु हो, विकासलाई गाउँसम्म भित्र्याउने एउटा माध्यम हो। यही माध्यम समयमा बनिदिँदा पाल्पाको रिब्दीकोटवासी खुसी भएका छन्। पुल नबन्दा वर्षायाममा अन्यत्र जान नसकिने समस्या अन्त्य भएको छ। साथै वारपार गर्न सजिलो भएको छ भने कृषकलाई उत्पादन बजारसम्म लैजान भोग्नुपर्ने सकसको पनि अन्त्य भएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। इहुन रिब्दीकोट गाउँपालिका वडा नम्बर 5 कुसुम खोला कानार खर्ककी बिमला बगाले। बिमलालाई आफ्नो बच्चालाई बर्खायामको समयमा नियमित विद्यालय पठाउन पाउनु फलामको चिउरा चपाउनु सरह हुन्थ्यो। बर्खायामको असार, साउन र भदौ महिनामा सिस्टेरी घाट उर्लिएर आउने खहरे खोलाले निकै ठुलो शास्ति दिने गर्दथ्यो। गाउँका विद्यार्थीलाई कुसुम खोलाको विद्यालयको भवानी माविमा पढ्न पठाउनदेखि गाउँघरका स्थानीय कृषि उपजलाई बजारसम्म पठाउन बिमला जस्तै काना खर्कदेखि गाउँका धेरैलाई निकै ठुलो समस्या थियो। बर्खामा अब सानो बच्चाहरूको त अभिभावक छोड्न आउनुहुन्थ्यो के रे, अनि ठुला बच्चाहरू चाहिँ त्यही सँगसँगै आउने। बेसरी ठुलो खोला बग्दा त हामी लिएर आउँथेनौँ। अलि पानी नपरेको बेला, सानो पानी परेको बेलाखेरि अनि त्यति बेलाखेरि लिएर आउने। ठुलो हुँदा त हामी लिएर आउने, तर्नै गाह्रो पर्छ। लगभग त्यही हो, असारदेखि भदौ भन्छ। पुल नहुँदाखेरि हामीले हिउँदमा भन्दा पनि बर्खामा चाहिँ गल्ती समस्या गयो। यता कानाखर्क गाउँबाट कुसुम खोलाको भवानी माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत विपिन पचभैयालाई पनि बर्खायाममा आउने बाढीले घरबाट विद्यालयका लागि निस्कदा धेरै पटक झस्का आएको छ। 2 पटक ठूलो बाढी आउँदा विद्यालय हिँडेका विपिन धेरै पटक घर फर्कन बाध्य भएका थिए। अहिले पुल बनेपछि उनी नियमित विद्यालय जान पाउँदा चेहरामा चमक आएको महसुस गर्छन्। त हुन्थेन के रे, हामी यस्तै खोला यस्तै बाटोबाट हिँड्थ्यौँ के रे, मोटर बाटो त थिएन के रे। एकचोटि मोटर बाटो बनाएपछि पनि फेरि बाढी आयो के रे, त्यसपछि अलि अप्ठ्यारो भयो थियो, गाडीहरू त्यति आउन पाइनँ नि त। होइन म त उता पढ्थेँ के अरे, अहिले हाम्रो 8 पास गरेर म बल्ल यता आइरहेको। त्यतिखेर त अलिक समस्या हुन्थ्यो, यहाँ धेर जसो हुन्थेन, बाढी आइरहन्थ्यो के अरे, 2 चोटि आइसक्यो, अप्ठ्यारो हुन्थ्यो। स्थानीय विद्यार्थी, अभिभावक सबै सिस्टेरी घाटमा पुल बनेपछि खुसी भएका छन्। रिब्दीकोट गाउँपालिकाको कुसुम खोला बजार, काना खर्क, नयाँ टोलादेखि ठिमुरे घुली खर्कसम्मको अन्तरवडासम्मका नागरिक सिस्टेरी घाटमा बनेको ट्रस्ट पुलबाट लाभान्वित हुनेछन्। स्कुल यताउति हिँड्नलाई साह्रै समस्या भएको भएर हामीहरूले पुल बनाउने भन्ने गरेको खुसी लाग्यो। रमाइलो न्यायपालिकाबाट यसो सहयोग दिँदाले आफूले गर्न परेन भनेर पुल भनेको चाहिँ धेरै सजिलो भयो नि त, हिँड्न यताउति हिँड्नलाई सजिलो भयो। धात्री निकाय, स्वाप, गाउँपालिका र समुदायको संयुक्त लगानी र पहलमा 28 मिटर लामो ट्रस्ट पुल बनेको छ। 21 लाख लागतमा निर्माण सम्पन्न भएको पुलले स्थानीय र नागरिकमा सहजता हुनुका साथै यस क्षेत्रमा बर्खायाममा उत्पादन हुने फलफुल र नगदे बालीलाई बजारसम्म पुर्याउन सहज हुने अपेक्षा गरिएको छ। अधिकांशमा यो सबभन्दा अलिकता आर्थिक स्थिति कमजोर टोल पनि हो। यो यहाँका मानिसहरू प्रायः जसो यहाँबाट कामको सिलसिलामा अन्य टोलहरूमा गएर काम गरेर कमाएर साँझ खाने ठाउँ पनि हो। यो त्यसले गर्दा पनि अब उहाँहरूलाई पनि समस्या पारेको थियो बर्खाले गर्दा। बर्खाभरि त उहाँहरू जानै सक्नुहुन्थ्यो, बच्चाबच्ची जानै सक्दैन पढ्नलाई त। र अहिले विशेष गरेर तिनीहरूकै सबभन्दा फाइदाको निम्ति यो पुल राम्रो छ भन्ने लाग्छ। पुल निर्माणले स्थानीय स्तरमा पूर्वाधार निर्माण गरी विकास विस्तार आवत जावतमा ठूलो टेवा पुगेको छ। पुलकै कारणले बर्खायाममा उत्पादन हुने उपजलाई बजारसम्म पुर्याएर आमदानी गर्ने योजनामा स्थानीय सरकार देखिन्छ। स्थानीय तहमा न्यायपालिकाको स्वरूपमा स्थानीय न्यायिक समितिहरू गठन र क्रियाशील भएका छन्। संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिलाई स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा स्थानीय शासन सञ्चालन ऐनले दिएको छ। जनताको नजिक रहेर जनताका सामु स्थानीय सरकारको न्यायिक उपस्थिति जनाउनु र न्याय निरूपण तथा मेलमिलाप गराउनु न्यायिक समितिको प्रमुख उद्देश्य र महत्त्व हो। सोही अनुसार स्थानीय सरकारले ढिलै गरी भए पनि समिति कार्यान्वयनमा ल्याउँदा अहिले स्थानीय तहका समस्या मेलमिलापमा आएर टुङ्गिन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 मा न्यायिक समिति, दफा 47 मा न्यायिक समितिको अधिकार क्षेत्रको बारेमा उल्लेख छ। त्यसैगरी ऐनको दफा 48 देखि 53 सम्म न्यायिक समिति र न्यायिक कार्यका अन्य प्रक्रिया र विषयहरूको बारेमा
उल्लेख छ। सरकार र प्रदेश सरकारको जस्तो पूर्ण न्यायिक अधिकारयुक्त न्यायपालिका स्थानीय तहमा नरहे पनि स्थानातिना मुद्दा मामिला र विवादको सुरु चरणको समाधान अर्धन्यायिक निकायका रूपमा रहेको न्यायिक समिति मार्फत गर्ने गरिन्छ। जनताको घरदैलोमा रहेको स्थानीय सरकारको स्थानीय न्यायिक समितिबाट स्थानीय स्तरमै विवाद निरूपण र मेलमिलापको कार्य हुँदा जनतालाई राहत महसुस भएको छ। सबै पालिकाको समान अवस्था नभए पनि केही पालिकामा न्यायिक समितिको काम र भूमिका अनुकरणीय हुन थालेको छ। बैतडीको पाटन नगरपालिकामा पनि यसरी नै समस्या समाधान हुँदा स्थानीय खुसी हुन थालेका छन्। हजुरको पहिला चाहिँ के थियो भने सामान्य घटनाहरू पनि प्रहरी चौकी जानुपर्ने, अड्डा जानुपर्ने एकदम गाह्रो थियो। पैसा त्यत्रो प्रहरी चौकी जानु पनि पहिला चाहिँ खर्च चाहिन्थ्यो। गाउँको मान्छेहरूलाई चाहिँ भनेर निवेदन लेख्नु पर्थ्यो भने अहिले चाहिँ आफैले निर्वाचित गरेको जनप्रतिनिधिहरूबाट आफूले चाहिँ न्याय पाउने भयो। मुखले आफूले चाहिँ मौखिक रूपमा भनेर पनि त्यो समस्याको समाधान हुने भएकोले एकदम सजिलो भएको छ। अहिलेको उसमा पहिलेको भन्दा धेरै सजिलो भएको छ। न्यायिक समितिमा आपसी ससाना विवादका मुद्दा आउने गरेका छन्। जग्गा विवाद सम्बन्धी, खेतबारी, खर फागला बाँडफाँडका विवाद, पति पत्नी बीचको झगडा लगायतका मुद्दा न्यायिक समितिमा आउने गर्दछन्। यी विवादलाई निरूपण गर्ने गरेको न्यायिक समितिका न्याय निरूपणमा क्रियाशील व्यक्ति बताउँछन्। छलफलपछि दुईटै पक्षहरूलाई हामीहरूले न्याय निरूपण गर्दाखेरि दुईटै पक्षहरूलाई मिलाउने गरेर दुईटै पक्षहरूका समस्याहरूलाई एक आपसमा मिलाएर नै उनीहरूलाई दुवै पक्षहरूलाई मेलमिलाप गरेर नै अगाडि बढ्ने गरेका छौँ र दुईटै पक्षहरूको जुन कुराहरू उनीहरूले विवादहरू झिकेका छन् उनीहरूको दुवै पक्षलाई नै मेलमिलाप गरेर अगाडि बढाउने प्रक्रिया गरेका छौँ। विगतमा कुनै पनि आपसी विवाद हुँदा अथवा झगडा भएमा प्रहरी, प्रशासन तथा अदालतसम्म साना मुद्दा समेत पुग्ने गर्दथे। तर अहिले न्यायिक समिति गठनसँगै त्यो अन्यत्र जानुपर्ने झन्झट हटेको छ। अहिले प्रहरीमा निकै कम मुद्दा मात्रै जाने गरेको छ। गाउँका धेरैजसो मुद्दा न्यायिक समितिमै समाधान हुने गरेका छन्। सामान्य घटना पनि अहिले प्रहरी कार्यालयमा गएका मुद्दा समेत प्रहरीले न्यायिक समितिमै पठाउने गरेको छ। न्यायिक समितिमा चाहिँ आउने गरेका मुद्दाहरू चाहिँ एकदमै धेरै छन्। अहिले पनि मलाई लाग्छ यो लकडाउनको बेलासम्मदेखि लिएर अहिलेसम्म चाहिँ 25वटा छन् र 25वटा छन् जसमध्ये चाहिँ हामीले मेलमिलाप चाहिँ गरिसकेको अवस्था छ र 4-5वटा चाहिँ बोलाउन बाँकी नै छन्। र न्यायिक समितिमा आउने मुद्दा भनेका चाहिँ विशेष गरेर हिंसा सम्बन्धीका छन् र घर जग्गा सम्बन्धीका छन्, यो जग्गा विषय सम्बन्धीका। अनि त्यसै गरी चाहिँ खानेपानी अनि कुलो, झगडा सानोतिनो अनि आग लागि यस्तो खालका चाहिँ मुद्दाहरू आउने गरेका छन् र चाहिँ न्यायिक समितिले चाहिँ अहिलेसम्म चाहिँ मेलमिलाप नै गरेर अगाडि पठाइदिएको अवस्था छ र मेलमिलाप भएको अवस्था छ। स्थानीय स्तरमा न्याय दिलाउने विषय निकै चुनौतीपूर्ण हो। झगडियाहरू चिन्जानका र वास्तविकता बुझेको भए पनि मतदाता र निकटताका झगडियालाई चित्त बुझाएर न्याय सम्पादन गर्ने काम सजिलो छैन। कानुन, विधि र प्रक्रियाका ज्ञाता भए पनि विवेक प्रयोग भएन भने वास्तविक पीडितले न्याय पाउन सक्दैन। त्यसतर्फ भने स्थानीय सरकारले मनन गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहमा पूर्वाधार निर्माण गर्न बनाइएका उपभोक्ता समितिले कस्ता काम गरेका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। उपभोक्ता समितिको कामहरू केही काम भइरहेछ, बढी गरेर कमिसन र आफ्नो खाने तरिकाले बढी कामहरू त्यो तरिकाले गरिरहेछन्। त्यसरी अब पहिलेको भन्दा धेरै सुधार भएछ त होइन, तर अब चाहिँ धेरैभन्दा धेरै आफै चाहिँ आफ्नो पहुँचको मान्छेहरू राख्ने, आफ्नो चाहिँ क्षमतालाई जुन आफ्नो सपोर्टमा लाग्ने मान्छेहरूलाई राख्ने कामहरू बढी भइरहेछ। यो उपभोक्ता समितिले गर्न लागेका यो कामहरू चाहिँ राम्रै काम हुन् होइन, आफ्नो लागि गरिराखेका हुन्। जनताको आफ्नो विकासको लागि चाहिँ आफै चाहिँ गरिराखेको अवस्था हो। तर यो चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ भ्रष्टाचार चाहिँ अलि बढी भएको अवस्था छ। हाम्रो टोलमा उपभोक्ता समिति गठन गरिएको छ, त्यसबाट कामहरू पनि राम्रो तरिकाले नै भइरहेछ। उपभोक्ता समितिमा हुने अग्रजहरूलाई कामहरू गर्नका लागि उपभोक्ता समाजका हामी नागरिकले पनि उहाँहरूलाई घचघच्याउँछौँ र उहाँहरूले राम्रो काम गर्नुभएको छ। कस्तो काम गर्नुभएको छ भने सडक निर्माणका कामहरू अनि ढल व्यवस्थापन, ग्राभलिङ जस्ता कार्यहरू गर्नुभएको छ। मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम सन्तोषजनक छ, किनकि हामीलाई चित्त नबुझेको काम फेरि बैठक बोलाएर हामीले फेरि दोहोऱ्याएर गराउन सक्छौँ। किनकि हामी दिनरात त्यही बाटोमा हिँडेर हुन्छ,
वरिपरि हिँड्दाखेरि हामीले देखिरहेको हुन्छ। त्यही भएर हामीले चित्त नबुझेको काम फेरि बैठक बोलाएर सम्पूर्ण मान्छेलाई फेरि मिटिङमा बोलाएर हामीले फेरि दोहोऱ्याएर गराउन सक्छौँ। चित्त नबुझेको काम फेरि आवाज उठाएर गराउन सक्छौँ। त्यही भएर एकदम सन्तोषजनक लाग्छ। समितिले काम गर्दाखेरि हाम्रो भन्ने पनि भान हुन्छ र विकास निर्माणका कामहरू पनि राम्रो हुन्छ। बुद्धभूमि नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयबाट यहाँ आम भेला गरेर समिति गठन भएको हो। हामीलाई यसरी गर्नुपर्छ भनेर चाहिँ कुनै अब त्यस्तो तालिम त हामीले लिएका छैनौँ। अब मिस्त्रीहरू त अनुभवी नै हुन्छन्। त्यसै अनुसार हामीले सम्बन्धित वडाको ओभरसियर इन्जिनियरको सल्लाह अनुसार हामीले काम गरेका छौँ। उपभोक्ता समूहहरूबाट निर्माण कामको लागि चाहिँ धेरै यो पहाडी एरियाको क्षेत्रमा चाहिँ निर्माण काम राम्ररी सम्पन्न गरेका छन् र त्यसको चाहिँ उपभोगहरूले धेरै राम्रो पाएका छन्। सुविधाहरू जुन खानेपानी, सडक, ढल र यो ग्रामीण सडकहरू चाहिँ साना कुरेसाहरू चाहिँ राम्ररी निर्माण गरेर सम्पन्न गरेका धेरै उपभोक्ताहरू छन्। तर थोरै प्रतिशतले हिनामिना चाहिँ नराम्रो कुल्यातमा देखाएको कारणले गर्दा धेरैलाई चाहिँ थोरैले ओझेलमा पारेको चाहिँ मेरो महसुसमा अनुभव भएको छ। उपभोक्ताले गर्नुपर्ने काम त यो सार्वजनिक काम हो। तर यहाँ के छ भन्नुहुन्छ भने बच्चा जन्माइदिने हुर्काउने चाहिँ मान्छे हुँदो रहेछ। एकजनाको मात्रै सम्भवले यो सार्वजनिक काम नहुँदो रहेछ। अनि खर अब यो यही भनौँ न, आखिरी बनाइयो त उपभोक्ता मार्फतै बनाइयो। तर यसको संरक्षण गर्ने चाहिँ म एउटा व्यक्ति छु होइन। यो संरक्षण त उपभोक्ता समितिले सबैले गर्नुपर्ने हो नि त। दिँदैनन्, समिति चाहिँ बन्छ तर उपभोक्ताले काम चाहिँ गर्दैन। चाहिँ कामहरूमा चाहिँ मलाई लागेको कुरा चाहिँ अहिलेसम्म राम्रै जस्तो लाग्छ होइन। त्यही माथि पनि अझै पनि सुधार भएर यहाँदेखि चाहिँ तपाईँको चाहिँ सदरमुकामसम्म जोड्यो भने हामी व्यापारीलाई सामानहरू ढुवानी गर्नको लागि सजिलो, साथै यहाँको चाहिँ जनताहरूलाई देखिसम्म मैले अहिले यहाँ चाहिँ अवलोकन गरे अनुसारले स्थानीय तहले उपभोक्ता समितिहरूले सबैले नै काम राम्रै नै भइरहेको देखिन्छ। अब अहिले सोलिङहरू भए, अब ट्याकहरू खोल्ने कामहरू, अब जुनसुकै काम पनि अहिले राम्रै नै मजबुतै काम भएको देखिन्छ। गठन गरेको उपभोक्ता समितिले चाहिँ उपभोक्ता समितिमै भर पर्ने कुरो आउँछ। अब त्यो कुनै उपभोक्ता समितिले एकदम राम्रो काम गरेको जस्तो लाग्छ मलाई। अब कुनै उपभोक्ता समितिले चाहिँ अब त्यत्तिकै अलि लापरवाही गरेर अलिअलि काम आँखामा छारो हालेर मात्रै बजेट पचाएको हो कि जस्तो पनि लाग्छ। कहीँ पनि चित्त बुझाउने ठाउँ छैन। सर्वसाधारण जनताहरूले कहीँ पनि कतै पनि चित्त बुझाउने ठाउँ छैन। उपभोक्ता समितिहरू जनप्रतिनिधिले आफू अनुकूलको कमिसनको खेलमा हो या के हो, यसका यथेष्ट प्रमाण मसँग नभए पनि कामको प्रविधिलाई हेर्दाखेरि चाहिँ पक्कै पनि कमिसनकै खेलमा यी कामहरू भएका हुनुपर्छन् भन्ने लाग्छ। होइन, काम त अब उपभोक्ता समितिबाट नै एकदम राम्रो काम हुने हो। तर पछिल्लो समयमा कस्तो ट्रेन्ड बसिदियो भने उपभोक्ता समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ अब वडाध्यक्षज्यूहरू, स्थानीय पालिकाका चाहिँ हाम्रो मेम्बरहरूले चाहिँ उहाँहरूले समिति बनाउनुहुन्छ। काम गर्ने भन्दा पनि त्यहाँबाट कसरी कमिसन खाने, कसरी मिलाउने भन्नेतिर लागिरहेछ। त्यो हिसाबले अलिकति अहिले पछिल्लो समयमा कामहरू त्यति प्रभावकारी नदेखिएको थियो। काम भइरहेछ, देखावटी रूपमा काम भइरहेछ। तर यसलाई व्यवस्थित गर्नुलाई टोल विकास समितिबाट जुन टोलमा काम हुने हो टोल विकास समितिबाट चाहिँ अब मान्छेहरूलाई राखेर त्यहाँको टोलका काम गर्ने मान्छेहरूलाई राखेर गर्ने भने ठेक्का भन्दा पनि प्रभावकारी रूपमा चाहिँ उपभोक्ता समितिबाट काम हुनसक्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पाल्पाको रिब्दीकोट गाउँपालिकाको सिस्नेरी घाटमा बन्यो पुल। बाल बच्चालाई विद्यालय पठाउन र उत्पादन बजार पुर्याउन स्थानीयलाई सहज। गाउँका झगडा गाउँमै मिलाउन जुट्यो पाटन नगरपालिका। न्यायिक समिति सक्रिय बनेपछि झगडा मिलाउन प्रहरी र अदालत आइरहनु पर्ने बाध्यताको अन्त्य। प्रहरीमा दर्ता भएका सामान्य मुद्दा पनि धम्माधम समितिमा फिर्ता। मोरङको बेलबारी नगरपालिकाद्वारा कृषक पाठशाला सञ्चालन। कृषकले खेतमा गर्नुपर्ने कामको व्यवहारिक ज्ञान दिँदै खेतमा समस्या नआउने सहभागीको विश्वास। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै
शुद्ध पानी पिउन र सिंचाइ गर्न पनि अभाव हुँदै मुहान संरक्षणका लागि विशेष योजना बनाइदै र नागरिकलाई स्वस्थ बनाउन म्याग्दीका स्थानीय तह योग सिकाउँदै एकै ठाउँमा योग अभ्यास गर्ने ठाउँको भने अझै अभाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पाठशाला त सबैलाई थाहा होला। अध्ययन गर्ने ठाउँलाई पाठशाला भनिन्छ। त्यसो भए कृषक पाठशाला थाहा छ? धेरैलाई थाहा नहुन सक्छ। यो पनि अध्ययन गर्ने पाठशाला हो, तर यहाँ किताब कलम लिएर क ख ग पढाइँदैन। यहाँ त कृषकलाई खेतबारीमा कसरी खेती किसानी गर्ने भन्ने सिप सिकाइन्छ। प्रदेश नम्बर 1 सरकारले कार्यविधि नै बनाएर कृषक पाठशाला सञ्चालन गर्दै आएको छ। जिल्लाका किसानले आफ्नो खेतबारीमा उत्पादन हुने कृषि उपज र उन्नत कृषि प्रविधिका विषयमा खेतबारीमै अध्ययन गर्न थालेका छन्। आफ्नो खेतबारीमा उत्पादन हुँदै आएको खाद्यान्न बालीसँगै तरकारी र दलहन बालीको कृषकले कृषक पाठशाला मार्फत खेतबारीमा सिक्दै उत्पादन गर्न सुरु गरेका छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। झट्ट हेर्दा विद्यालय जस्तै देखिन्छ। युवादेखि अधवयसी उमेर समूहका महिला तथा पुरुष नयाँ नयाँ कुरा सिक्नका लागि विद्यालयमा गए जसरी नै जाने गर्दछन्। यो दृश्य मोरङको बेलबारी नगरपालिकाको हो। कपी कलम, कुटो कोदालो, बिरुवा, पानी, मल बोकेर विद्यालयमा पढ्न गए जसरी नै लिएर जाने गर्दछन्। तर यो विद्यालय होइन, यो त कृषिमा नयाँ प्रविधिको प्रयोग गरेर आत्मनिर्भर बन्नका लागि नगरपालिकाले बनाएको कृषक पाठशाला हो, जहाँ कृषक बन्न यसरी नै युवा सिकिरहेका छन्। 20-25 जना कृषकको समूह बनाएर कृषकलाई बारीमै प्रयोगात्मक शिक्षा दिइँदैछ। कृषकको खेतलाई नै पाठशालाका रूपमा लिई व्यावहारिक ज्ञान दिने थलोका रूपमा पाठशाला लिने गरिन्छ। कृषकको ज्ञान, सिप, क्षमतालाई प्रदर्शन गर्ने उद्देश्यले स्थापना गरिएको पाठशालाले कृषकलाई जागरिलो समेत बनाउने गरेको छ। यहाँ चाहिँ हामीले यहाँ सुरुवात गरेको आज 10औं हप्ता हो। हाम्रो चाहिँ हप्तामै एकचोटि भेला हुन्छौँ। यसमा जम्मा 25 जना कृषक भेला हुन्छौँ। यो चाहिँ हाम्रो समुदाय व्यवस्थित सिंचित क्षेत्र कृषि आयोजना भन्ने अन्तर्गतको कार्यक्रम हो। कृषक पाठशाला यसमा हामीले 25 जनामा पनि 5 जनाको 5वटा उपसमूहमा विभाजन गरेका छौँ। र अब यस्तै कार्यक्रम चाहिँ हाम्रो नगरभरि हालसम्म चाहिँ 3टामा सञ्चालन भइरहेको छ। र अब अहिले 25 जना सक्रिय रूपले लागिराख्नु भएको छ। भर्खरै अब वृद्धि हुने अवस्थामा छ। थोरै लगानीमा धेरै आमदानी गर्न सकिने गरी सिकाइने आइपिएम पाठशालाप्रति कृषकको समेत आकर्षण बढिरहेको छ। खेतबारीमा व्यावहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाबाट सिक्ने गरिएको पाठशालामा सिकिरहेकी कृषक बताउँछन्। कुराहरू सिकिरहेका छौँ हैन। हामीले जस्तै यो अर्गानिक मल कसरी बनाउने अनि यसको प्रयोग हामी कसरी गर्ने अनि बिरुवा चाहिँ अब हामीले जहिले डेली अब कसरी सधैँभरि लाउनेको तरिकाले र अब जस्तै रासायनिक मलको प्रयोग गरेर नगरेर गर्दाखेरि कसरी कति फरक हुन्छ भन्ने कुरा पनि सिक्दैछौँ। अनि हामी जुन सधैँभरि तरिकाले रोपेर बिरुवाहरू रोप्थ्यौँ त्यसको लागि पनि हामीले चाहिँ अब नयाँ प्राविधिकहरूको तरिकाले सिक्दा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट सिक्दैछौँ। अनि भर्खर चाहिँ हामी विषादी प्रयोग नगरिकन अर्ग्यानिक तरिकाले कसरी खेती गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ। बेर्ना उमार्नेदेखि फल नलागेसम्म सिकाइने गरिएको छ। बेर्ना उमार्ने, रोप्ने, सिँचाइ मल लगाउने, अर्ग्यानिक मल उत्पादन गर्ने, बिरुवामा लाग्ने रोग तथा किराहरू नियन्त्रण गर्ने र उत्पादन भएका वस्तुहरू बजारीकरण गर्न समेत सिकाउने गरिएको छ। पाठशालामा बाली अवधि भर्ने, प्रयोगात्मक समस्या पहिचान र समस्या समाधानको खोजपूर्ण तरिका अवलम्बन गरेर कृषकलाई सिकाउने गरिएको नगरपालिकाले जनाएको छ। यहाँ बेच्नु हुन्छ त्यहाँ डराउन देखिन्छ। ती कुराको पनि वातावरण बनाउन सक्छौँ। अब यो कुराको पनि चिन्ता हामीले गरिरहनु पर्दैन।
यो उत्पादन भएको कुरालाई अहिलेदेखि सुनिश्चित गरेर त्यस विषयमा दिमागमा हाम्रो यो गर्छौँ, पछि गएर थालेपछि केही कतै अप्ठ्यारो पर्छ कि भन्ने यो चिन्ता नगर्नु होला। यस चिन्ताबाट आजै तपाईँको त्यो भयमुक्त गरेर तपाईँहरू हामीले निकालेको कुरो बिक्री भएछ अहिले कहिले कति छिटो गरेर पैसा समात्ने हो त्यतापट्टि लाग्नु, त्यस कुरामा तपाईँ निश्चिन्त हुनुहोस्। अब सहुलियत कर्जाको कुरो हामी वैशाखको पहिलो हप्ताबाट यो सहुलियत कर्जालाई प्रवाह गर्दैछौँ र यो समूह कति बन्नु भएको छ बनेकोले पछिल्लो समय स्थानीय तहले कृषि क्षेत्रमा लगानी बढाउन थालेपछि कृषक समेत आकर्षित हुन थालेका छन्। यसरी कृषि कसरी गर्ने भन्ने सिकाइले कृषकले भोलिका दिनमा बाली लगाउँदा भोग्ने समस्या अन्त्य हुने नगरपालिकाको विश्वास छ। नगरपालिकाको यो सराहनीय कामको स्थानीय स्तरबाट निकै प्रशंसा भइरहेको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ नुवाकोटको शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापा। उहाँसँग पालिकाले खेलकुद विकासका लागि गरेका पहल, कृषि र पूर्वाधारमा पालिकाको लगानी लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिताको चटारोमा हुनुहुन्छ। पालिकाले 6 लाख राशिको फुटबल खेलाइरहँदा युवा लक्षित रोजगारीका चाहिँ कस्ता कार्यक्रम चलाइरहनु भएको छ यहाँले? धन्यवाद। अब अहिले यहाँले ठिक भन्नुभयो, हामी अहिले अब नुवाकोटमा सम्भवतः पहिलो नै अन्तरपालिका यो 2टा नगरपालिका 10वटा गाउँपालिकाको सबैको 12वटा स्थानीय पालिकाहरूको सहभागितामा आज तेस्रो दिन यो चाहिँ नि फुटबल खेल भइरहेको छ र हाम्रो आफ्नै रङ्गशालामा यो भइरहेको छ। र यहाँले भने जस्तै पक्कै पनि यो अब युवाहरूको लागि सर्वाङ्गीण विकासका लागि यो खेलकुद पनि महत्त्वपूर्ण अङ्ग र पक्ष हो। त्यसैलाई एउटा उजागर गर्ने सन्दर्भमा यो एउटा आफ्नै रङ्गशाला निर्माण गरेर हामीले यो चाहिँ एउटा अहिले हामी एउटा पहाडी गाउँपालिका उसको लागि एउटा महत्त्वाकांक्षी जस्तै आयोजना नै हो यो र यो सुरु गरिराखेका छौँ। त्यसको साथसाथमा हामीले अब हाम्रा युवाहरूको लागि विशेष गरी हाम्रो यो शिवपुरी चाहिँ यो के अरे यो कृषि नै र कृषि र यो पर्यटन र विशेष गरी अहिले व्यावसायिक रूपमा कृषि र पशुपालनलाई नै फोकस गरेर यो युवा रोजगारलाई चाहिँ नि प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यो अघि बढिरहेको छ र हामीले विशेष गरी व्यावसायिक रूपमा कृषि र पशुपालनलाई चाहिँ नि प्राथमिकतामा राखेर यो कृषि र पशुपालनकै कुरा आउँदा मैले यसैमा जोड्न चाहे गाउँपालिकाले कृषि र पशुपालनका लागि अनुदान दिँदै आएको छ। यस्ता अनुदानबाट कति कृषकले लाभ लिएका छन्? अनुदान दिएपछि र अघिको अवस्थामा के फरक पाउनु भएको छ अध्यक्षज्यू? अहिले हाम्रो ठुलो अन्तर आइसकेको छ। हामीले पहिला अनुदान चाहिँ दिँदा अलिकति गुजरामुखी किसिमको चाहिँ हिसाबले पनि अब हामीले दिइराखेका थियौँ। एउटा टनेल दिएका थियौँ, एउटा ट्र्याक्टर दिएका थियौँ। अब यस्तो यस्तो किसिमका चाहिँ नि एउटा अलिकति गुजरामुखी किसिमको कृषिको हिसाबमा थियो भने अहिले हामीले पछाडि आएर चाहिँ यसलाई चाहिँ नि व्यावसायिक रूपमा व्यावसायिकरण गरेर जो व्यावसायिक रूपमा चाहिँ जो कृषि पशुपालन गर्न चाहन्छन् र उनीहरूका लागि त्यही हिसाबको चाहिँ सपोर्ट छ। मैले सानो उदाहरण भनौँ, अहिले यहाँ अब यो कृषि पशुपालनमा चाहिँ हामीले एउटा अलिक आकर्षक किसिमको कार्यक्रम राखेका छौँ। एउटा चाहिँ नि अब कृषकको लगानी गाउँपालिकाको ढुवानी भनेर भन्दाखेरि यो तराईतिरबाट बाहिरबाट ल्याउने गाई भैँसीहरूको ढुवानी जति पर्छ हामी बेहोरिदिन्छौँ र यसले ज्यादै राम्रो उत्साह थपेको छ। र अर्को हाम्रो कृषकहरूलाई चाहिँ नि प्रति लिटर 3 रुपियाँ दुध चाहिँ नि उहाँहरूले बिक्री गरे बापत अनुदान दिने कार्यक्रम छ। यसमा हामीले अहिले नुवाकोट हाम्रो शिवपुरीबाट लगभग 42-45 क्यान दूध काठमाडौँ जान्छ। हजुर, अर्को विषयमा जान चाहे अध्यक्षज्यू, म केन्द्रीय राजधानी नजिकैको पालिका भए पनि सडक, विद्युत, इन्टरनेट लगायतका सुविधाको पहुँचमा अझै धेरै जनता पुग्न सकेका छैनन्। पालिकाले किन पहल नगरेको अध्यक्षज्यू यसमा चाहिँ? होइन, हाम्रो त्यो पूर्ण त भएको छैन। यहाँले भने जस्तै अब सडक बाटोहरू
काठमाडौँबाट अब धेरै यता चाहिँ नि यो धुन्चे जाने बाटो पनि त्यही शिवपुरी भएर यहीँबाट जान्छ, यो पनि चलिरहेको छ। र यताबाट अहिले हाम्रो गुर्जेबाट चाहिँ नि अब यो राउत बेसी जाने पक्की चाहिँ नि पिचवाला सडक पनि निर्माण भएर अघि गइराखेको छ। र हाम्रा धेरै त्यो उता के अरे सुन्दरी जलबाट आउने चिसापानी रोडको चाहिँ नि चिसापानी भएर जाने हेलम्बु जाने बाटो पनि छ, धेरै रोडहरूको पनि छ। र अब गाउँ स्तरीय वडा हरेक डाँडा डाँडामा चाहिँ यसको एक्सेस छ। हामीले चाहिँ नि वडा गौरवका आयोजनाहरूको रूपमा चाहिँ धेरै वडा सदरमुकामबाट गाउँपालिका सदरमुकामसम्म आउने बाटोहरूलाई प्रायोरिटी दिएर त्यसलाई एउटा स्तर उन्नति गर्ने क्रममा चाहिँ नि गइराखेका छौँ। भने इन्टरनेटको पहुँच पनि अहिले हामीले धेरै सबै वडाहरू र अत्यधिक धेरै जसो माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले यो चाहिँ पुर्याइसकेका छौँ। र अहिले यो चाहिँ फाइबर चाहिँ लाइन पनि एउटा विस्तार हुने काम पनि भइराखेका छ। भनेपछि पूर्णता त छैन, तर हामी यसरी कमी नै होइन, धेरै पछाडि नै छौँ भन्ने छैन। यसतर्फ हाम्रो अब बाँकी। हजुर अध्यक्षज्यू, पालिकामै शीत भण्डार स्थापना गर्ने भनेर लाग्नु भएको छ, कति काम भयो, कहिलेसम्म तयार हुन्छ यो शीत भण्डार चाहिँ? हो, यो पनि हाम्रो एउटा यो कृषिलाई प्रवर्धन गर्ने, व्यावसायीकरण गर्ने र यसको उद्देश्यले सिङ्गो शिवपुरीका उत्पादित चिजहरूलाई स्टोरेज गर्न पुग्ने किसिमको चाहिँ नि हामीले चाहिँ कोल्ड स्टोरको निर्माण गरेका छौँ। कोल्ड स्टोरको निर्माणको हाम्रो काम ढलान सबै कम्प्लिट भइसक्यो र हामीले यो मेसिनरी त्यो अब लाइन जोड्ने ट्रान्सफर्मरदेखि लिएर उसका लागि पनि अब हामीले टेन्डर गरेर त्यो स्वीकृत भएर अब त्यो फिट हुने कार्यक्रममा चाहिँ छ। र हामी लाग्छ यो जेठ आषाढभित्र चाहिँ हामी यसलाई फङ्सनमा। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँ निर्वाचित भएर आएपछि पालिकावासीले गर्व गर्न लायक कस्ता काम गर्नु भएको छ, अलिकति छोटोमा भनिदिनुहोस् न। हो, यसमा यहाँले ठिकै प्रश्न सोध्नुभयो। सबभन्दा पहिले त हाम्रो यो आफ्नो भवन थिएन, भाडामा पनि मुस्किलले विभिन्न ठाउँमा राखेका थियौँ। हामीले सबैभन्दा पहिले मतलब देशैभरि इनिगिनीको पर्सेन्टभित्र पर्ला र हामी नुवाकोटमा हामी चाहिँ प्रथम रूपमा आफ्नो चाहिँ नि सिंहदरबार निर्माण गरेर अहिले यो जेठ असारदेखि हामीले आफ्नो कार्य आरम्भ गरेका छौँ। अर्को महत्त्वकांक्षी आयोजना हामीले शिवपुरीका 8 वडालाई चाहिँ छुने गरी कृषि रिङ रोडको अवधारणा चाहिँ सुरु गरेका छौँ। जो 8 वडाको मध्य भागबाट जान्छ र बजारीकरणका कृषि उत्पादनको बजारीकरणका लागि सजिलोको लागि गरेका छौँ। यसको हामीले 90% यो 70 किलोमिटरको छ, 90% ट्र्याक ओपन गरिसकेका छौँ। अरू बाँकी काम यसपालि हाम्रो टेन्डर स्वीकृत भएर अब उसमा गइसकेको छ र यसपालि पुरा गर्छौँ। भने हामीले हाम्रो 8वटा वडा छ, यसमा हाम्रो 3टा वडा भवनहरू कम्प्लिट भएका छन्। 4 वडा भवन अब 2-3 महिनाभित्र अन्तिम चरणमा पुगेका छन्। एउटा वडा मात्रै बाँकी छ, त्यसको जग्गा भर्खर पास भयो। अब यो पनि यो हाम्रो कार्यकालभित्र 8 वडाका सिंहदरबारहरू पनि कम्प्लिट गर्ने हाम्रो उ छ। र हामीले आफ्नै सामुदायिक अस्पताल MBBS डाक्टर सहितको सेवा हामीले सुरु गरेका छौँ, भवन पनि बनाएका छौँ। अहिले केन्द्रीय सरकारले जो 5-10 सैया 15 सैयाको हस्पिटलको हामीलाई दिएको थियो, त्यसमा हाम्रो 10 सैयाको परेको छ। त्यसका लागि पनि हामीले जग्गा व्यवस्था र विस्तार गरेर अचम्मै रमणीय ठाउँमा टेन्डर गरेर आज हाम्रो चाहिँ टेन्डरको चाहिँ नि यो 17-18 करोड कतिको टेन्डर छ। धेरै जनताको शिवपुरीका जनताको चाहिँ नि समृद्धिका लागि हामीले धेरै आयोजन। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि हस्, धन्यवाद। हस्, नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। पाल्पाको रिब्दीकोट गाउँपालिकाको सिस्नेरी घाटमा बन्यो पुल, बाल बच्चालाई विद्यालय पठाउन र उत्पादन बजार पुर्याउन स्थानीयलाई सहज। गाउँका झगडा गाउँमै मिलाउन जुट्यो पाटन नगरपालिका, न्यायिक समिति सक्रिय बनेपछि झगडा मिलाउन प्रहरी र अदालत आइरहनु पर्ने बाध्यताको अन्त्य, प्रहरीमा दर्ता भएका सामान्य मुद्दा पनि धम्माधम समितिमा फिर्ता। मोरङको बेलबारी नगरपालिकाद्वारा कृषक पाठशाला सञ्चालन, कृषकले खेतमा गर्नुपर्ने कामको व्यवहारिक ज्ञान दिँदै, खेतमा समस्या नआउने सहभागीको विश्वास। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै, शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै, मुहान संरक्षणका लागि विशेष योजना बनाइदै।
र नागरिकलाई स्वस्थ बनाउन म्याग्दीका स्थानीय तह योग सिकाउँदै एकै ठाउँमा योग अभ्यास गर्ने ठाउँको भने अझै अभाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै जान थालेपछि पिउने पानी र सिंचाइमा समेत अभाव हुन थालेको छ। नवलपुरकै अग्लो पहाड देवचुली डाँडाको फेदी यहाँको पानीको मूल स्रोत हो। तर डाँडाको हरियाली बिस्तारै रितिँदै गएपछि पछिल्लो 25-27 वर्ष यता पानीको मुहान सुक्दै जाने क्रम बढेको छ। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। 2052 सालमा नवलपुरको देवचुली नगरपालिकाको हरेक वडामा सिँचाइको प्रशस्त सुविधा थियो। भर्खर जडान गरिएका गाउँघरका धारामा 24 घण्टा पिउने पानी उपलब्ध हुन्थ्यो। तर बिस्तारै देवचुली नगरपालिकाको मुख्य पानीको स्रोत रहेको मुहानको डाँडा देवचुलीको हरियाली घट्न थालेपछि पानीको मुहान सुक्दै जान थाले। यति मात्र होइन, बढ्दो सहरीकरणलाई धान्न ठाउँ ठाउँमा लगाइएको ठूला बोरिङ जग्गामा आएको खण्डीकरणले पनि पानीको मुहान सुक्न थालेको छ। यसमा अहिले पछिल्लो समय 2050-52 सालतिर चाहिँ यहाँ प्रशस्त पानी थियो। यो चैतमा पनि यहाँ खोलो छङछङदी बग्ने खोला थियो र यो 2050-52 साल पछि एउटा घर घरमा धाराको अभियान पनि चलाइयो। त्यतिखेर राम्रो तपाईको प्रति सेकेन्डमा 4 इन्चीका पानी झर्ने मुहानहरू यहाँ 8-10 वटा मुहानहरू मूलकै रूपमा पनि थिए र हाल ती मूलहरू अहिले पछिल्लो समयमा आएर अहिले 1 इन्ची पनि कतिवटा मूल त सुकिसके, 2-4 मूल त सुकिसके, त्यहाँ पानी नै छैन र 2-4 मुहानमा पनि पानी भएको पनि 1 इन्ची 1.5 इन्ची भन्दा पानी छैन र अत्यन्तै पानीको स्रोतहरू सुक्यो। नगरपालिकाको देवसत खोलाको पानीबाट देवचुली नगरपालिकाको प्रगतिनगर खानेपानी, धाराडी खानेपानी, देवचुली खानेपानी, रानीबेल खानेपानी, जनबस्ती खानेपानी आयोजनामा पानी ल्याइने गरिएको छ। त्यसैगरी टोक्रे नहर, कृतिपुर नहर, सीताबास नहर, देवसत नहर, गैडी नहर, जनबस्ती नहर, मृतुङ नहरबाट गरी देवचुली नगरपालिकाको 60% भूमि अर्थात् 10,000 बढी बिघा जमिन देवसत खोलाबाटै सिंचित हुने गर्दछ। पछिल्लो समय पानीको ठूलो मुहान देवसत खोलाको मुहान मात्रै सुक्दै जान थालेको नभई यहाँका ससाना 4-5 वटा पानीको मुहान सुकिसकेको स्थानीय बताउँछन्। पानीको मुहान सुक्दै गएपछि पिउने पानीको लागि ट्याङ्कीमा पानी लगे सिँचाइ गर्न अभाव हुने र सिँचाइ गरे पिउने पानीको अभाव हुने गरेको छ। कर्मश रूपले चाहिँ पानी चाहिँ सुक्दै गयो, खोलामा पानी सुक्दै गयो। त्यसपछि हामीले त्यति बेलासम्म पनि हामीले प्राय चाहिँ गोमन सिंह मूलको चाहिँ पानी हामीले खान्थ्यौँ। अहिले सुक्दै आउँदाखेरि अहिले तपाईँको खोलाको पानी खाने अवस्थामा हामी आइपुग्यौँ र त्यो खोलाको पानी पनि हामीले यसरी खानु परेछ कि अब सिँचाइमा लैजाँदा खानेपानीमा हुँदैन, खानेपानीमा ल्याउँदा सिँचाइमा नहुने, त्यस्तो अवस्था चाहिँ सिर्जना भएको चाहिँ छ। अहिले दुइटैमा पानी प्रशस्त थियो त्यति बेला होइन। अहिले चाहिँ पानी चाहिँ एकदम चाहिँ गाह्रो भएको छ। यो बर्खाको टाइममा चाहिँ तपाईँको पानी प्रशस्त छ। जब चाहिँ तपाईँको यो हिउँद लाग्छ हामीलाई चाहिँ पानीको धेरै अभाव छ। अहिले देवचुली नगरपालिकाले अहिले प्रत्येकको घरघरमा शुद्ध पिउने पानी पुर्याउँदा देवचुली नगरपालिकाको मुख्य पानीको स्रोत मुहान नै सुक्दै जान थालेपछि यहाँका बासिन्दालाई केही वर्षभित्रै सिँचाइको लागि मात्र नभएर पिउने पानीको समेत अभाव हुने निश्चित छ। नगरपालिकाले एक्लैले मात्र नभएर सङ्घीय सरकार र प्रदेश सरकारसँग समेत मिलेर पानीको मुहान संरक्षणका लागि विशेष योजना ल्याउने तयारी गरेको छ। यो तत्कालीन समस्याका लागि त हामीले सबैतिरका पानीहरू स्रोतहरूलाई संरक्षित गरेर एकै ठाउँमा ल्याएर पानी पिलाउने र खोलाको फोहोरो पानी पिउनु भन्दा यसलाई चाहिँ
सुरक्षित पिउने पानी बनाउनको लागि अब फिल्टर ट्याङ्की सहितको व्यवस्था गरेको छ। तर यो तत्कालको समस्या समाधान होइन। त्यसमाथि मुहान संरक्षणका लागि सामान्य वृक्षारोपणहरू गराउने काम तल्लो बेडमा गरिएको छ। तर म वडाध्यक्ष भएको नाताले र वार्डमा मात्रका कार्यक्रमले यसलाई चाहिँ यो खानेपानीको मुहान संरक्षण गर्न अलि चुनौती पनि छ, किनकि मेरो वार्डभन्दा माथिल्लो वडा नम्बर 6 मा बढी चाहिँ चुरे पहाडहरू त्यो क्षेत्रमा छ, वृक्षारोपण बढी त्यो क्षेत्रमा गर्नुपर्ने जरुरी छ। पानीको मुहान सुक्दै जाने समस्या देवचुली नगरपालिकामा मात्र होइन, जताततै छ। खास गरेर बढ्दो प्रदूषणका कारण भएको जलवायु परिवर्तन र त्यसका कारण तात्दै गएको पृथ्वी नै मुख्य कारण हो। त्यसको लागि सबै लाग्न आवश्यक छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। पाल्पाको रिब्दीकोट गाउँपालिकाको सिस्नेरी घाटमा बन्यो पुल। बाल बच्चालाई विद्यालय पठाउन र उत्पादन बजार पुर्याउन स्थानीयलाई सहज। गाउँका झगडा गाउँमै मिलाउन जुट्यो पाटन नगरपालिका। न्यायिक समिति सक्रिय बनेपछि झगडा मिलाउन प्रहरी र अदालत आइरहनु पर्ने बाध्यताको अन्त्य। प्रहरीमा दर्ता भएका सामान्य मुद्दा पनि धम्माधम समितिमा फिर्ता। मोरङको बेलबारी नगरपालिकाद्वारा कृषक पाठशाला सञ्चालन। कृषकले खेतमा गर्नुपर्ने कामको व्यावहारिक ज्ञान दिँदै खेतमा समस्या नआउने सहभागीको विश्वास। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै मुहान संरक्षणका लागि विशेष योजना बनाइदै र नागरिकलाई स्वस्थ बनाउन म्याग्दीका स्थानीय तह योग सिकाउँदै एकै ठाउँमा योग अभ्यास गर्ने ठाउँको भने अझै अभाव। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। हरेक उमेर समूहका लागि योग आवश्यक हुन्छ। आजको भागदौडको जीवनमा त शारीरिक तन्दुरुस्तीको सहज उपाय योग नै हो। योगीहरूका अनुसार योगबाट मानसिक रोगदेखि दीर्घ रोगसम्म निको हुन सक्छ। योग कसलाई आवश्यक पर्छ भन्नुभन्दा पनि कसलाई पर्दैन भन्ने मुख्य कुरा हो। बालकको शारीरिक विकास र विद्यार्थीको बौद्धिक विकासका लागि योग आवश्यक हुन्छ। वयस्क युवाका लागि योग कुलतबाट मुक्ति, एउटा संस्कारयुक्त बाटो अपनाउन तथा शारीरिक मानसिक सुसंगठनका लागि पनि योग चाहिन्छ। यसैलाई ध्यानमा राख्दै म्याग्दीका स्थानीय तहले योग सिकाउन थालेका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीका स्थानीय तहले योग प्रशिक्षण सञ्चालनका लागि पूर्वाधार तयार पार्न थालेका छन्। मालिका गाउँपालिकाको केन्द्र दरबाङमा प्रदेश सरकारसँगको साझेदारीमा योग साधना भवन निर्माण भएको छ। हालै 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा बेनीमा एक हप्ते निःशुल्क योग प्रशिक्षण सञ्चालन गरेको बेनी नगरपालिकाले जिल्ला समन्वय समितिको सभा हलको माथिल्लो तलामा योग साधना स्थल निर्माणका लागि छलफल चलाएको जनाएको छ। स्थानीय हामीले प्रत्येक वर्ष सानोतिनो रकम दिएर हामी योग अभ्यासको लागि अब जोडिरहेका छौँ। तर पनि अलि ठुलो बजेट राखेर तपाईको प्रदेशसँग सहकारी गरेर अब नवीनान्य केन्द्रले अस्तिको मिटिङमै सायद निर्णय गरेछ होला, म त त्यो समितिमा छैन, तर पनि जानकारी भएअनुसार हामी चाहिँ नगरपालिका प्रदेश र सङ्घसँग सहकारी गरेर एउटा व्यवस्थित हल बनाउने र योग आफै त्यहीँबाट सञ्चालन गर्ने नियमित बरु त्यो भवन बनिसकेपछि उसलाई भाडा तिरेर भए पनि हामीले अभ्यास एउटा त्यो विद्यालय नै भएको हुनाले हामी सबैको एउटा स्वास्थ्य एकदमै महत्त्वपूर्ण, हाम्रो लाइफको एकदम
एकदमै ठुलो कुरा भनेको स्वास्थ्य नै हो हैन। हाल मन्दिर, विभिन्न सङ्घ संस्था, सरकारी कार्यालय र होटलका सभाहाल परिवर्तन गरेर योग सिकाउने गरिएको छ। नियमित रूपमा एक ठाउँमा योग अभ्यास सञ्चालन गर्ने ठाउँको भने अभाव छ। बेनीको कालीपुल स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको भवनमा गत वर्ष योग सञ्चालनका लागि सभाहाल निर्माण भएको थियो। योग साधकको संख्या धेरै भएकाले पूर्वाधारको अभाव देखिएको छ। योगले पहिलो प्राथमिकता दिन्छ र त्यसको साथसाथमा हाम्रो शरीर चाहिँ एकदम अस्तव्यस्त भएको हुनाले, गलत खानपानको कारणले, गलत जीवनशैलीको कारणले यो शरीर भद्दा भएको छ, शरीर रोगी भएको छ, के अरे एकदमै समस्याग्रस्त भएको छ। त्योबाट मान्छे अहिले मुक्ति खोजेको छ। त्यो मुक्तिको लागि हामीले आसन, प्राणायाम, मेडिटेसन र खानपानको कुरा हामीले विशेष उनीहरूलाई जोड दिएर एकदमै हामीले जीवनमा लागू गर्नुपर्छ र दैनिक जीवनमा तपाईँले लागू नगर्नेसम्म तपाईँ स्वस्थ हुने पनि सम्भव छैन। जिल्ला सदरमुकाम बेनी बजारका साथै ग्रामीण क्षेत्रमा मानिस भेला भएर सामूहिक रूपमा योग अभ्यास गर्छन्। बेनी, दरबाङ, तिप्लाङ, भीम, बाबिया चौर, सिङ्गा तातोपानी, बेग, बगरफाट लगायतका स्थानमा योग अभ्यास सञ्चालन भएको छ। नियमित योग गर्दा व्यस्त जीवनमा साधारण व्यायाम गरेर आफूलाई स्वस्थ राख्न, तनावबाट मुक्त हुन र शारीरिक स्फूर्ति रहन सहयोग पुगेको योग अभ्यासमा सहभागीले बताएका छन्। अब अहिले योगमा एकदम फुर्तिलो, एकदम म हिँड्न सक्छु, सबै दिन सक्ने, यस्तो त्यो भएर प्रेसर एकदम मेन्टेन भएको छ। अनि त्यो भएर एकदम ठिक भएको भएर मलाई योगमा मैले साथीहरू सबैलाई ल आउनुहोस् भन्छु। मैले देखेसम्म, जानेसम्म, चाहेसम्म सबैले र दिनमा 24 घन्टामा 1.5 घन्टा टाइम छुट्याउनै पर्छ भन्छु मैले सबैलाई। त्यसरी चाहिँ हाम्रो योग मान्छेको जीवनमा अपरिहार्य नहुने चिज हो। यो सबैले बुझ्नु जरुरी छ। समस्या छ, अनि प्रेसर हाइको समस्या छ, अनि चिसो लाग्नु चाहिँ एलर्जी, सबभन्दा बढी एलर्जी हुने। अनि अहिले यहाँ पहिला नि अलि दिन त आएको थिएँ, त्यसपछि अलिक बेला पनि अलि हटेर गएको थिएँ, आएको थिएन। अनि अहिले फेरि यहाँ नगरपालिकाले 1 हप्ताको शिविर राखेको थिएँ, अनि त्यसैमा आएको थिएँ। अनि अलि एलर्जी अलिक सन्चो हुँदै गएको थियो। अनि अहिले फेरि घरमा पनि एकपल्ट सुरु गर्नुभयो। अनि अहिले आइरहेको छु मैले। अहिले यस्तो बादल लाउँदा पनि रुगा लाग्छ, अलिक सन्चो लाग्छ। योग अभ्यासमा सहभागीलाई उत्प्रेरणा साथै योग र ध्यानको महत्त्व बुझाएर आधारभूत ज्ञान र सिप प्रदान गरिने गरिएको छ। योगले मानिसको शारीरिक बनावट लगायत मानसिक रूपमा पनि सकारात्मक प्रभाव पार्छ। दैनिक योगले मानिसको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने चिकित्सकको भनाइ छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। पाल्पाको रिब्दीकोट गाउँपालिकाको सिस्नेरी घाटमा बन्यो पुल। बाल बच्चालाई विद्यालय पठाउन र उत्पादन बजार पुर्याउन स्थानीयलाई सहज। गाउँका झगडा गाउँमै मिलाउन जुट्यो पाटन नगरपालिका। न्यायिक समिति सक्रिय बनेपछि झगडा मिलाउन प्रहरी र अदालत आइरहनु पर्ने बाध्यताको अन्त्य। प्रहरीमा दर्ता भएका सामान्य मुद्दा पनि धम्माधम समितिमा फिर्ता। मोरङको बेलबारी नगरपालिकाद्वारा कृषक पाठशाला सञ्चालन। कृषकले खेतमा गर्नुपर्ने कामको व्यावहारिक ज्ञान दिँदै खेतमा समस्या नआउने सहभागीको विश्वास। नवलपुरको देवचुली नगरपालिकामा पानीको मुहान सुक्दै शुद्ध पानी पिउन र सिंचाई गर्न पनि अभाव हुँदै मुहान संरक्षणका लागि विशेष योजना बनाइदै र नागरिकलाई स्वस्थ बनाउन म्याग्दीका स्थानीय तह योग सिकाउँदै एकै ठाउँमा योग अभ्यास गर्ने ठाउँको भने अझै अभाव। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।